नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 8.34% मात्रै पुँजीगत खर्च। 4 महिनामा 29 अर्ब 23 करोड पुँजीगत खर्च। कार्तिकसम्म कुल बजेट खर्च भने 2 खर्ब 69 अर्ब 67 करोड। विश्व बैंक र सरकार बीच 42 अर्ब रुपियाँ बराबरको आर्थिक सम्झौता। नेपालको शहरी विकास र वित्तीय क्षेत्रको सुदृढीकरणमा रकम खर्चिने। विधिवत रूपमा बुधबारबाट छठ पर्व सुरु। छठ पर्वमा चाहिने सामानको व्यापारमा गत वर्षको तुलनामा यस वर्ष कमी। बागलुङका कृषकलाई धान भित्र्याउन भ्याइ नभ्याइ। गत वर्षको तुलनामा यो वर्ष धान उत्पादन राम्रो भएपछि किसान उत्साहित। र बुधबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि। नेप्से 23.32 अङ्कले बढेर परिसूचक 1741 अङ्कमा। 194 कम्पनीका 4 अर्ब 79 करोड बढीको कारोबार। बिजनेस टुडेको सुरुमा पुँजीगत खर्च सम्बन्धी समाचार। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा मात्र 8.5% पुँजीगत खर्च भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार साउनदेखि कार्तिकसम्म मात्र 8.34% पुँजीगत खर्च भएको छ। पहिलो 4 महिनामा मात्र 29 अर्ब 23 करोड रुपियाँ पुँजीगत खर्चको लागि भएको छ। त्यसो त पहिलो चौमासिकलाई आयोजनाहरूको पूर्व तयारीको चरण मानिन्छ। सरकारले चालु आर्थिक वर्षमा कुल 3 खर्ब 52 अर्ब 91 करोड रुपियाँ पुँजीगत खर्चको लक्ष्य राखेको छ। तर पहिलो 4 महिनामा मात्र 29 अर्ब 23 करोड रुपियाँ पुँजीगत खर्चको लागि भएको छ। 4 महिनामा साधारण खर्च भने 2 खर्ब 30 अर्ब 12 करोड पुगेको छ। यो लक्ष्यको तुलनामा 24.25% पनि हो, जुन विनियोजित बजेटको 1/4 रकम पनि हो। चालु आर्थिक वर्षमा कुल 9 खर्ब 48 अर्ब 94 करोड साधारण खर्चको लक्ष्य राखिएको छ। सरी साधारण पुँजीगत र वित्तीय हस्तान्तरण समेत गरी पहिलो 4 महिनामा कुल बजेट खर्च 2 खर्ब 69 अर्ब 67 करोड रुपियाँ खर्च भएको छ। यो कुल लक्ष्यको 18.25% खर्च हो। 4 महिनामा वित्तीय व्यवस्थातर्फ 9 अर्ब 50 करोड रुपियाँ खर्च भएको छ। यो लक्ष्यको 5.50% हो। सरकारले चालु आर्थिक वर्षमा कुल 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँको बजेट कार्यान्वयन गरिरहेको छ। आर्थिक वर्षको पहिलो 4 महिनामा राजस्व सङ्कलन भने अपेक्षित देखिएको छ। 25% समय घर्किँदा लक्ष्यको 23.74% राजस्व सङ्कलन भएको छ। राजस्व बाहेक राज्यको अन्य आमदानी समेत जोड्दा 4 महिनामा कुल लक्ष्यको 25.15% आमदानी भएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार 4 महिनामा 2 खर्ब 40 अर्ब 15 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। यसमध्ये कर राजस्व 2 खर्ब 26 अर्ब 3 करोड र गैर कर राजस्व 14 अर्ब 11 करोड उठेको छ। यस अवधिमा ग्रान्ट आमदानी 5 अर्ब 16 लाख भएको छ भने विभिन्न स्रोतबाट भएको अतिरिक्त आमदानी 24 अर्ब 52 करोड 27 लाख रुपियाँ रहेको छ। नेपालको शहरी विकास र वित्तीय क्षेत्रको सुदृढीकरणका लागि विश्व बैंक र सरकार बीच 42 अर्ब रुपियाँ बराबरको आर्थिक सम्झौतामा हस्ताक्षर भएको छ। नेपालको शहरी विकास पूर्वाधार आयोजना र आर्थिक वृद्धिका लागि वित्त विकास नीति सहायता सम्बन्धी 2वटा सम्झौतामा विश्व बैंक र अर्थ मन्त्रालय बीच बुधबार सम्झौता भएको हो। सम्झौता पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ सचिव शिशिर कुमार ढुङ्गाना र मालदिव्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिज हद्दाद जरभोसले हस्ताक्षर गर्नुभएको हो। उक्त सहायता अन्तर्गत करिब 18 अर्ब रुपियाँ अर्थात् 150 मिलियन अमेरिकी डलर बराबरको रकम विभिन्न 33 वटा नगरपालिकाहरूको शहरी विकास र पूर्वाधार आयोजनामा खर्च हुनेछ। सो रकम पूर्वी तराई क्षेत्रमा प्रदेश 1 र 2 का पश्चिमी क्षेत्रमा गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका नगरपालिकाहरूमा खर्च गरिने
अर्थ सचिव ढुङ्गानाले बताउनु भयो। त्यस्तै नेपालको वित्तीय क्षेत्रको स्थिरतालाई सुदृढ बनाउन वित्तीय समाधानका लागि उपकरणहरूमा विविधता ल्याउन र वित्तीय सेवाहरूको पहुँचमा वृद्धि गर्नका लागि विश्व बैंकले करिब 24 अर्ब रुपैयाँ अर्थात् 200 मिलियन अमेरिकी डलर बराबरको आर्थिक सहयोग पनि गरेको छ। दुवै आयोजनाले नेपालमा संघीयता कार्यान्वयन र वित्तीय सुधारको विषयलाई टेवा दिँदै सरकारको कोरोना पश्चातको आर्थिक पुनरुत्थानका प्रयासमा योगदान पुर्याउने विश्वास गरिएको छ। I think the purpose project will be able to solve these areas of those municipalities which has suffered from the many infrastructure related issues. So this is a very important project for us. The project will also support the capacity building for the municipalities for improved urban management and with strong focus on citizen engagement, enabling targeted municipalities to better plan, manage and execute service delivery and strengthening the urban governance initiatives. यसैगरी विश्व बैंकका राष्ट्रिय निर्देशक जरभोसले राहत पुनरुत्थान र उत्पादनशील आयोजना कार्यान्वयनका लागि नेपाल सरकारको प्रयासमा विश्व बैंकले सधैँ सहयोग पुर्याउँदै आएको बताउनु भयो। कोभिड-19 का कारण व्यापार व्यवसाय क्षेत्र पनि प्रभावित बन्यो। अहिले प्राय अधिकांश व्यापारिक क्षेत्र र व्यवसाय सञ्चालनमा छन्, तर कोभिडबाट प्रभावित व्यापार व्यवसायलाई थप चलायमान बनाउन सरकारले व्यवस्था गरेको इन्द्रचोकका व्यवसायीहरूको गुनासो छ। एक रिपोर्ट। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको प्रभाव विभिन्न क्षेत्रमा परेको छ। त्यस्तै गरी कोरोना भाइरसको संक्रमणको प्रभाव परेको छ नेपाली व्यवसायमा पनि। लामो समय लकडाउन भए पश्चात खुलेका व्यवसायहरूको अवस्था के कस्तो छ, यसमा सरकारले कस्तो भूमिकाहरू खेलिरहेको छ, यसमा सरकारले गर्नुपर्ने कुराहरू के छन्, यस विषयमा केन्द्रित रहेर आज हामी बजारको अवस्था बुझ्नेछौँ भने व्यापारीहरूसँग सरकारको बारेमा गुनासो पनि बटुल्नेछौँ। व्यापार कतिको छ तपाईहरुको? व्यापार छैन भने चाहिँ मिल्दैन, सुन्ने नै छ भने चाहिँ मिल्दैन। छन् त छ, अलिअलि छ, तर पोहोर सालको पहिलाको तुलनामा अलिक कमै छ, व्यापार खासै छैन। तपाईको पसल भाडा कति छ? पसल भाडा त हाम्रो 30-40 हजार छ। अब पसल भाडा तिर्न चाहिँ अलिक गाह्रै छ। घरबेटीहरूले केही यो लकडाउन भयो नि त, धेरै लामो समय अगाडि अब लकडाउन पनि भएको थियो होइन, त्यो बेलामा भाडा छुट गर्नुभयो कि भएन? भएन, छुट भएन। सरकारले पोलिसी चाहिँ लिएर आउनु पर्ने हो, लिएर आउँछु पनि भन्नुभएको थियो, सुनेको थिएँ, तर त्यस्तो केही भएको छैन। अनि यहाँ चाहिँ सरकारबाटै लापरवाही हुन्छ, जनता संयम हुन्छन्, त्यो पनि किन? त्यही होइन, सरकारले चाहिँ नियमहरू चाहिँ निकालेको छ तर निगरानी चाहिँ नगरेको अवस्था देखियो होइन। नियम निकाल्छ, ऊ आफै नियम तोड्छ, उसलाई नै नियमको पालना भन्ने थाहा छैन। एउटा के भन्ने, अब कस्तो रूपमा संज्ञा दिने सरकारलाई? यो चाहिँ संसारले हेरिरहेको ठाउँमा अब मैले के जवाब दिने? म आफू नेपाली भएको नाताले मलाई त लाज लागिहाल्छ, लाग्दैन? म नेपाली भएँ, मेरो सरकारले यसो गरेको छ, मेरो जनप्रतिनिधिहरूले यो गरेका छन् भन्नुपर्दा हजुरले लकडाउनमा हेर्नुभयो होला, एउटा सिरानीको खोल जस्तोलाई 200-250 पर्नेलाई 1700-1800 रुपियाँ बिल राखेको छ। अब अरू औषधिहरू अरू थाहा नपाउने, जता पनि नाफा मात्र खोजिरहेछ सरकारले, चाहिँ जनताको लागि राहत भन्ने चाहिँ कतै पनि नभएको देखियो होइन। त्यो त एकदम शून्य, मेरो नजर होइन, संसारभरिको एकदम शून्य। त्यसको लागि चाहिँ सरकार जिरोमै छ, जिरोबाट पनि माथि
मेरो नाम कविन्द्र खनाल। अहिले व्यापार कतिको चलिरहेछ? व्यापार त खोलेको मात्रै हो, व्यापार शून्य नै छ खास। लकडाउन पछि व्यापार कतिको छ अहिले? यतिको सङ्ख्यामा भन्दाखेरि कतिको छ अहिले? अहिले ठ्याक्कै भनौँ 20% छ पहिला गएर। हजुर, विशेष गरी कोरोनाको सङ्क्रमण बढिरहँदाखेरि अब व्यापारमा पनि एकदम न्यून भइरहेछ, व्यापारहरू पनि एकदम न्यून छ भन्नुभयो होइन? यसमा चाहिँ सरकारले गर्नुपर्ने एउटा भूमिका, सरकारले निभाउनु पर्ने भूमिका चाहिँ के छ? खास त सरकारले केही कोरोनाको बारेमा त केही भूमिकै निभाएको छैन। आफ्नो सत्ता र उसको मात्र काम गरिरहेको छ, टेक्निकको मात्र काम गरिरहेको छ। अब के भन्नु, तपाईँहरू जस्तो व्यवसायहरूलाई राहत पुर्याउनको लागि चाहिँ सरकारले के गर्नुपर्छ? अब सरकारले चाहिँ यो छुट ऊ छुट भन्छ, उसले चाहिँ के पनि छोड्दैन क्या। अब जस्तो करमै छुट दिए पनि हुन्थ्यो, बत्तीमै छुट दिए पनि हुन्थ्यो, टेलिफोनमा छुट दिए पनि हुन्थ्यो, उसले चाहिँ के पनि छुट दिँदैन, अरूलाई चाहिँ छोडिदिए भन्छ। यही नै एउटा सरकारको निकम्बा हो क्या। दर्शकवृन्द, लामो समय लकडाउन पश्चात व्यापार व्यवसायहरू खुल्न सुरु गरे पनि अझै पनि चलायमान हुन नसकेको व्यवसायहरूको भनाइ छ। त्यसै गरी सरकारले यस्तो व्यवसायहरूलाई प्रोत्साहन गर्न र उठाउन कुनै पनि सहयोग नगरेको र ध्यान नदिएको व्यापारीहरूले गुनासो गरिरहेका छन्। क्यामेरामा निखिल कपालीका साथमा रसिला कार्की, काठमाडौँ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। विधिवत रूपमा बुधबारबाट छठ पर्व सुरु भएको छ। कोरोना महामारीका कारण सबै चाडपर्वहरू प्रभावित भइरहेको बेला यस वर्षको छठ पर्व पनि प्रभावित भएको छ। तराई मधेसको महान चाड छठ पर्वमा चाहिने बाँसबाट निर्माण गरिएका दौरा, सुपुली तथा नाङ्लो र माटोबाट निर्माण गरिएको कलश, दियो, डकना लगायतको व्यापारमा गत वर्षको तुलनामा यस वर्ष कमी आएको छ। तराईका जिल्लाहरूमा अहिले छठ पर्वको चहल पहल छ, तर कोरोना महामारीको कारण छठ पर्वमा विगत वर्षहरूको जस्तो व्यापार भने भएको छैन। विगतमा छठ पर्वमा बाँसको दौरा, सुपुली, नाङ्लो लगायतका सामग्रीको व्यापार निकै हुने गरेको थियो। तर अहिले बाँस तथा माटाका सामग्रीको सट्टा पित्तल, तामाबाट निर्माण गरिएका सामग्रीको प्रयोग बढेको र महामारीको कारण पनि यो वर्ष व्यापारमा कमी आएको व्यवसायीले बताएका छन्। व्यापार अन्य साल के तुलना में इस साल व्यापार कम बा, काहे कि सबसे पहले परेशानी बा कि आदमी लॉकडाउन में घरे बैठल बेरोजगारी हो गए, पैसा के तंगी बा। पारसा जिला में बिरगंज बाजार में लमसम हर जिला के हर गांव से लोग यहाँ पर व्यापार करे आवेला, इंडिया से भी लोग व्यापार करे आवेला, लेकिन ना व्यापार ना लोग के जुटला कारण व्यापार के बंदी बा। डोम जातिबाट निर्माण गरिएका छठ पर्वमा चाहिने बाँसको दौरा, सुपुली, नाङ्लो र कुम्हाल जातिबाट निर्माण गरिएका कलश, डकना, दियो आदि बिक्रीका लागि राखिएको भए पनि यस वर्ष कोरोना संक्रमणको त्रासले व्यापार व्यवसायमा असर परेको व्यवसायीको गुनासो छ। यही दौरा बेचियाल बनी श्रीपुर घरबाट यही सामान बेचतानी, हमें फायदा नहीं को गरीब आदमी बनी खरीद के लेके बेचेगा पड़ता है, हमें 2 रुपये बचत नहीं खे। और काहे बेचता रहा? सुपली बा, दौरा बा, छैटा बाटे, डगरी बाटे, चंगेली बाटे। डोम र कुम्हाल समुदायका व्यक्तिहरूले बाँस र माटोबाट उक्त सामग्रीहरू बनाएर आफ्नो जीविकोपार्जन गर्दै आएका छन्। तर अहिले बाँसबाट निर्माण गरिएको परम्परागत सामग्री भन्दा पित्तल तथा तामाबाट निर्माण गरिएका सामग्रीतर्फ सर्वसाधारणको आकर्षण बढेको छ। बाँसबाट निर्मित सामग्री भन्दा तामा तथा पित्तलबाट निर्मित सामग्री महँगो भए पनि सर्वसाधारणले बाँस तथा माटोबाट निर्मित सामग्रीको प्रयोग कम मात्र गर्न थालेका छन्। तामा पित्तलको सामानहरू बिक्री वितरण हुन थालेपछि पुस्तौंदेखि चल्दै आएको परम्परागत सामग्रीहरू लोप हुने अवस्थामा पुगेका छन्। पर्सा सहकर्मी नितेश कर्ण र क्यामेरामा ग्यासुमिया देवानको रिपोर्ट। एसियाली विकास बैंक एडीबीले कोरोना भाइरस प्रतिरोधात्मक भ्याक्सिनसम्मको पहुँच विस्तार गर्न आफ्ना विकासशील सदस्यका लागि 2 करोड 3 लाख अमेरिकी डलर सहायता दिने घोषणा भएको छ। एडीबीले भ्याक्सिनको प्रभावकारी र समतामूलक वितरणका लागि प्राविधिक सहायता मार्फत सो रकम उपलब्ध गराउने भएको हो। कोरोना भाइरस प्रतिरोधात्मक भ्याक्सिनको ढुवानी भण्डारणको पूर्व तयारी र यसको वितरणको प्रभावकारिताको मूल्याङ्कनका लागि यो रकम खर्च गरिनेछ। एडीबीले कोरोना भाइरसको भ्याक्सिन उपलब्धता
क्षमतासँगै आफ्ना सदस्य राष्ट्रहरूमा त्यसको सहज, प्रभावकारी र व्यवस्थित उपलब्धता एवं वितरणका लागि सहयोग गर्ने भएको हो। एडीबीले विश्व स्वास्थ्य संगठन, राष्ट्रसङ्घीय बाल कोष यूनिसेफ तथा भ्याक्सिन उत्पादक कोभ्याक्स भ्याक्सिन तथा इम्युनाइजेसनका लागि विश्वव्यापी अभियान र विश्व बैंक लगायतका बहुपक्षीय दाती निकायसँग सहकार्य गरेर यो सहायता उपलब्ध गराउनेछ। यो रकममध्ये $2 करोड एडीबीको प्राविधिक सहायता विशेष कोषबाट बेहोरिनेछ। साथै बाँकी $3 लाख जापान सरकारको सहयोग रहनेछ। बागलुङका कृषकलाई यति बेला धान भित्र्याउन भ्याइ नभ्याइ छ। असारमा लगाएको धानबाली काट्ने, धान झार्ने, गोरु लगाएर परालको दाइ हाल्ने र घरमा लगेर थन्क्याउने काममा किसान व्यस्त छन्। यसपटक धानको उत्पादन राम्रो भएपछि किसान उत्साहित देखिएका छन्। बागलुङका किसानलाई असारमा लगाएको धानबाली घरमा थन्क्याउन भ्याइ नभ्याइ छ। गाउँ गाउँमा किसानहरू धानबाली भित्राउने चटारोमा जुटेका छन्। बागलुङमा दशैं अघिदेखि नै सुरु भएको धान काट्ने काम लगभग अन्तिम चरणमा पुगेको छ। बागलुङमा खेती किसानी गर्ने कृषकले पालेका गाई भैँसीको आहारको लागि पराल आवश्यक हुने भएकाले धान खेतीबाट फाइदा मिल्ने किसानको भनाइ छ। धान समग्रमा लियो भने हाम्रो गाउँमा के टाकुरीमा एकदम राम्रो छ। परास जेठो बुढो लगाइएको छ। किन लगाएको भन्दाखेरि गाई भैँसी पाल्दाखेरि यो पराल लामो हुन्छ अनि धान जति भयो नि एकदम चामल पर्छ। एकदम समग्रमा जति वर्ष भयो नि धान राम्रो छ धेरै। बागलुङमा यस वर्ष धान उत्पादन कम्तीमा 4% बन्ने अनुमान छ। कृषि ज्ञान केन्द्र बागलुङका अनुसार यस वर्ष निरन्तर वर्षा भएको, अनुकूल मौसम र जैविक मलको प्रयोग गरिएकाले उत्पादन बढ्ने देखिएको हो। जिल्लामा 5650 हेक्टर जमिनमा धान खेती गरिएको छ। गत वर्ष 18,000 मेट्रिक टन उत्पादन भएको थियो भने यस वर्ष उत्पादन 4%ले बढेर 18,900 मेट्रिक टन हुने कृषि ज्ञान केन्द्रको अनुमान छ। वर्ष 2000 हाम्रो चाहिँ 76-77 को डाटा अनुसार चाहिँ 5650 हेक्टरमा चाहिँ हाम्रो धान खेती भइरहेको छ। त्यसले चाहिँ उत्पादन हाम्रो लगभग 18,000 मेट्रिक टन चाहिँ धान खेती उत्पादन भइरहेछ। यो भनेको चाहिँ हाम्रो धानको उत्पादकत्व चाहिँ 3.19 मेट्रिक टन चाहिँ 1 हेक्टरमा उत्पादन गरेको चाहिँ हाम्रो यो बागलुङ जिल्लाको अवस्था रहेको छ। गत वर्ष धेरै ठाउँमा खडेरी पर्नाले उत्पादनमा कमी आएको थियो। यो वर्ष भने समयमै वर्षा हुँदा उत्पादन बढ्ने देखिएको हो। जिल्लामा पछिल्लो समय सुधारेको जेठो बुढो, खुमलचार, राधासाद, लुम्ले 2 लगायतका स्थानीय जातका धानको बिउको प्रयोगतर्फ कृषक आकर्षित भएका छन्। कृषि ज्ञान केन्द्रका अनुसार उन्नत बिउको प्रयोग, मल खाद, कीटनाशक औषधिको प्रयोग जस्ता कारणले उत्पादन बढ्ने जनाएको छ। जिल्लाको कुस्मी सेरा, अर्जेरबा, नारायण स्थान, जैदी, हरिचौर, हटिया, खरवाङ, नरेठाँटी र बागलुङ नगरपालिका धान खेतीको लागि पकेट क्षेत्रको रूपमा लिने गरिन्छ। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। तिहार बिदापछि कारोबार खोलेको पहिलो दिन बुधबार शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढेको छ। कारोबार सुरु भएदेखि नै उकालो लाग्न थालेको नेप्से 23.32 अङ्कले बढेर बन्द भएको छ। 194 कम्पनीका 4 अर्ब 79 करोड बढीको कारोबार भएको छ। बुधबार 3 समूहमा गिरावट आए पनि शेयर बजार नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ। नेप्से 23.32 अङ्कले बढेर परिसूचक 1741 अङ्कमा पुगेको छ। 194 कम्पनीका 1 करोड 16 लाख 74,875 किता शेयर 43,673 पटकको कारोबारबाट 4 अर्ब 79 करोड 10 लाख 41,649 रुपियाँमा खरिद बिक्री भएको छ। यसै गरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्समा भने 0.80 अङ्कको गिरावट आएको छ। कारोबार भएका 12 मध्ये 9 वटा समूहको सूचक उकालो लागेको छ। बैंकिङ 1.28, विकास बैंक 20.6 र जलविद्युत समूहको उपसूचक 18.61 अङ्कले घटेको छ। बुधबार सबैभन्दा बढी जीवन बीमा समूह 521 अङ्कले बढेको
भएको छ। त्यसैगरी निर्जीवन बीमा कम्पनी 397, उत्पादनमूलक 235 र व्यापार समूह 181 अङ्कले बढेको छ। सबैभन्दा बढी नेपाली पूर्ण बीमा कम्पनीको शेयर कारोबार हुँदा शेयर कारोबारका आधारमा पनि प्रभु बैंक अगाडि रहेका छन्। बुधबार गुराँस फाइनान्सका लगानीकर्ताले सबैभन्दा बढी कमाउँदा घलेम्दी हाइड्रोका लगानीकर्ताले पनि सबैभन्दा बढी गुमाएका छन्। बुधबार सुनको भाव घट्दा चाँदीको भाव भने केही बढेको छ। छापावाल सुन प्रति तोला 100 रुपियाँ घटेर 95,100 रुपियाँ कायम भएको छ। त्यसैगरी तेजाबी सुनको भाव तोलाको 94,600 रुपियाँ निर्धारण भएको छ। चाँदीको भाव 10 रुपियाँ प्रति तोला बढेर 1230 रुपियाँ कायम भएको छ। तिहार अघिको अन्तिम कारोबार शुक्रबार छापावाल सुनको भाव तोलाको 95,200, तेजाबी सुन तोलाको 94,700 र चाँदी भने तोलाको 1220 रुपियाँमा कारोबार भएको थियो। बुधबार अमेरिकी डलर सहित धेरै देशको विनिमय दर घटेको छ। नेपाल राष्ट्र ब्याङ्कले तोकेको विनिमय दर अनुसार 1 अमेरिकी डलरको खरिद दर 118 रुपियाँ 85 पैसा तोकिएको छ भने बिक्री दर 119 रुपियाँ 45 पैसा तोकिएको छ। त्यस्तै 1 युके पाउन्ड स्टर्लिङको खरिद दर 157 रुपियाँ 51 पैसा तोकिएको छ भने बिक्री दर 158 रुपियाँ 30 पैसा तोकिएको छ। 1 कुवेती दिनारको खरिद दर 388 रुपियाँ 56 पैसा तोकिएको छ भने बिक्री दर 390 रुपियाँ 53 पैसा तोकिएको छ। त्यस्तै 1 साउदी रियालको खरिद दर 31 रुपियाँ 69 पैसा तोकिएको छ भने बिक्री दर 31 रुपियाँ 85 पैसा तोकिएको छ। 1 कतारी रियालको खरिद दर 32 रुपियाँ 64 पैसा तोकिएको छ भने बिक्री दर 32 रुपियाँ 81 पैसा तोकिएको छ। त्यस्तै कोरियन 100 को खरिद दर 10 रुपियाँ 75 पैसा तोकिएको छ भने बिक्री दर 10 रुपियाँ 80 पैसा तोकिएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 8.34% मात्रै पुँजीगत खर्च, 4 महिनामा 29 अर्ब 23 करोड पुँजीगत खर्च। कार्तिकसम्म कुल बजेट खर्च भने 2 खर्ब 69 अर्ब 67 करोड। विश्व बैंक र सरकार बीच 42 अर्ब रुपियाँ बराबरको आर्थिक सम्झौता, नेपालको शहरी विकास र वित्तीय क्षेत्रको सुदृढीकरणमा रकम खर्चियो। विधिवत रूपमा बुधबारबाट छठ पर्व सुरु। छठ पर्वमा चाहिने सामानको व्यापारमा गत वर्षको तुलनामा यस वर्ष कमी। बागलुङका कृषकलाई धान भित्र्याउन भ्याइ नभ्याइ, गत वर्षको तुलनामा यो वर्ष धान उत्पादन राम्रो भएपछि किसान उत्साहित। र बुधबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि। नेप्से 23.32 अङ्कले बढेर परिसूचक 1741 अङ्कमा 194 कम्पनीका 4 अर्ब 79 करोड बढीको कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।